माजिकी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अडियो बुक फर शोभा प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको यो पार्ट 10 हो र यसमा मैले आर्थिक विकासका पक्षहरू अन्तर्गतको उद्योग लिएर उपस्थित भएकी छु। उद्योगबाट वस्तु तथा सेवाहरूको उत्पादन हुन्छ। कृषि क्षेत्रका उत्पादनहरू जस्तै कि खाद्यान्न, नगदे बाली लगायतका उद्योग धन्दाका लागि चाहिने विभिन्न कच्चा पदार्थहरू उपयोगमा ल्याउन उद्योगको भूमिका ठुलो रहन्छ। त्यसैले कुनै पनि देशको आर्थिक विकासमा उद्योगको ठुलो महत्त्व रहन्छ। औद्योगिक क्रान्तिका कारण बेलायत, जर्मनी, फ्रान्स, अमेरिका आदि जस्ता विकसित देशहरूमा आर्थिक विकास पर्याप्त मात्रामा भएको पाइन्छ। कृषि क्षेत्रमा रहेको निर्भरतालाई कम गर्दै विद्यमान बेरोजगारी, अर्धबेरोजगारी तथा गरिबी कम गर्न औद्योगिकीकरणको महत्त्वपूर्ण भूमिका रहन्छ। औद्योगिकीकरणको माध्यमबाट मात्र व्यापार सन्तुलन कायम गर्न र राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान पुर्याउन सकिन्छ। त्यसैले औद्योगिकीकरणलाई मुलुकको आर्थिक विकास र समृद्धिको एउटा महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। देशको कुल गार्हस्थ उत्पादनमा करिब 10%भन्दा बढी योगदान दिएको उद्योग क्षेत्रले स्थानीय स्रोत साधन, सिप र प्रविधि प्रयोग गर्दै धेरैलाई रोजगारीको अवसर प्रदान गरेको छ। उच्च दिगो र फराकिलो आर्थिक वृद्धिदर हासिल गर्न यसको महत्त्वपूर्ण योगदान छ। उद्योगको महत्त्व हेर्नुहुँदाखेरि उद्योग मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधारस्तम्भ हो। कृषि क्षेत्रमा रहेको निर्भरतालाई कम गर्दै विद्यमान बेरोजगारी, अर्धबेरोजगारी तथा गरिबी कम गर्न औद्योगिकीकरणको महत्त्वपूर्ण भूमिका हुन्छ। उद्योगको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जनताको प्रति व्यक्ति आयमा वृद्धि गर्न, जनताका आवश्यकता परिपूर्तिको लागि वस्तुहरूको उत्पादन गर्न, जनताको जीवनस्तरमा सुधार ल्याउन, रोजगारी उपलब्ध गराई बेरोजगारी समस्या समाधान गर्न, अन्तर्राष्ट्रिय व्यापारमा वृद्धि गर्न, सरकारी राजस्व वृद्धि गर्न, पुँजी सिप र साधनको सदुपयोग गर्न, आयात प्रतिस्थापन गरी निर्यात बढाउन, कृषिको आधुनिकीकरण गर्न, व्यावसायिक उत्पादनलाई प्रोत्साहन दिन, अर्थव्यवस्था बलियो र सबल बनाउन र प्राकृतिक स्रोत साधनको उपयोग गर्न। नेपालमा उद्योग क्षेत्रको वर्तमान अवस्था हेर्नुहुँदाखेरि सरकारले लगानीकर्तालाई संरक्षण र सुविधा दिई औद्योगिक क्षेत्रको विकास गर्न नयाँ औद्योगिक नीति 2067 जारी गरिसकेको छ। यसबाट मुलुकमा औद्योगिक वातावरण बनाउन सहयोग पुर्याउने विश्वास लिएको छ। यसै गरी लघु उद्यम नीति तर्जुमा गरिएको छ। नेपाल र भारत बीच विक्रमसम्म 2068 कार्तिक 4 गते लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पा र विक्रमसम्म 2068 मङ्सिर 11 गते नेपाल र भारत बीच दोहोरो कर नलाग्ने सम्झौता डिटिएए समेत भएको छ। विदेशी लगानीबाट पुँजी, आधुनिक प्रविधि व्यवस्थापन र प्राविधिक सिप अन्तर्राष्ट्रिय बजारमा पहुँच तथा प्रतिस्पर्धात्मक व्यावसायिक संस्कारको विकासमा मद्दत पुग्दछ। नेपालमा हाल 11 औद्योगिक क्षेत्रहरू रहेका छन्। औद्योगिक क्षेत्रभित्र 509 उद्योग सञ्चालनमा छन्। कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान करिब 15% रहेको छ। सरकारी निजी साझेदारीको अवधारणा अनुरूप औद्योगिक समस्याहरूको समाधान गर्दै लैजाने उद्देश्यले नेपाल व्यवसाय मञ्चको गठन भई कार्य आरम्भ भएको छ। रुग्ण उद्योग सञ्चालनमा आवश्यक सहयोग पुर्याउने उद्देश्यले अध्ययन पश्चात आवश्यक तयारी भइरहेको छ। औद्योगिक क्षेत्रमा स्थायी औद्योगिक सुरक्षा प्रदान गर्ने हेतुले औद्योगिक सुरक्षा बल गठन भएको छ। पैरवा विशेष आर्थिक क्षेत्र सञ्चालनमा आएको छ। त्यस्तै सम्भाव्य सिमेन्ट उद्योग स्थापना स्थलसम्म
औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पहुँच सडक निर्माण र विद्युत प्रसारण लाइन विस्तार गर्ने कार्यले निरन्तरता पाएको छ। अर्को टपिक रहेछ नेपालको औद्योगिक विकासका मुख्य समस्याहरू, उद्योग क्षेत्रका समस्याहरू, नीतिगत अस्पष्टता, राजनीतिक अस्थिरता र संक्रमण, लगानी मैत्री वातावरणको अभाव, विद्युत सङ्कट पावर क्राइसिस, उपयुक्त व्यवस्थापकीय सिप र ज्ञानको अभाव हुनु, औद्योगिक सुरक्षाको उचित प्रत्याभूति हुन नसक्नु, आन्तरिक तथा बाह्य लगानीका लागि उपयुक्त वातावरण सिर्जना हुन नसक्नु, निगरानी राख्ने निकायको व्यवस्था, दक्ष जनशक्तिको अभाव, नियम कानुनको फितलो कार्यान्वयन, निर्यात योग्य वस्तुहरूको विविधीकरण हुन नसकेको, नयाँ प्रविधि भित्र्याउन नसकिएको र प्रविधि ग्रहण गर्ने क्षमता समेत न्यून रहेकोले उत्पादकत्व बढाउन नसकिएको, औद्योगिक मैत्री श्रम नीति लागू गर्न नसकिएको, व्यवसाय र श्रमिकहरूबीच उत्पन्न अविश्वास र असमझदारी, अस्थिर औद्योगिक वातावरण, पारदर्शिता जवाफदेहिता र सामाजिक जिम्मेवारीको कमी, अनियमितता र अनुचित कार्यले प्रोत्साहन पाउनु, नेपाली श्रम विदेशी बजारमा आकर्षित हुनु, औद्योगिक पूर्वाधार सडक ऊर्जा आदिको अभाव र प्रतिस्पर्धात्मक क्षमताको अभाव, विश्वव्यापीकरण तथा आर्थिक उदारीकरणले सिर्जना गर्दै ल्याएको तीव्र प्रतिस्पर्धाको वातावरण रहेका छन्। अर्को रहेछ उद्योग क्षेत्रका चुनौतीहरू, लगानी तथा रोजगारीमुखी औद्योगिक वातावरण तयार गरी नयाँ उद्योगहरूलाई प्रोत्साहन गर्नु, मौजुदा उद्योगलाई रुग्ण हुनुबाट जोगाउनु, रुग्ण उद्योगलाई पुनर्स्थापना गर्नु, विश्वव्यापीकरण तथा आर्थिक उदारीकरणले सिर्जना गर्दै ल्याएको प्रतिस्पर्धात्मक वातावरणको सामना गर्नु, उत्पादनमा गुणस्तर कायम गर्नु, उत्पादनहरूलाई गुणस्तरीय बनाउनु, विश्व व्यापार सङ्गठन तथा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा भएको प्रवेशले सृजना गरेको दायित्व पुरा गर्नु र सूचना तथा आधुनिक सञ्चार प्रविधिको विकाससँग आत्मसात गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु, यी भए चुनौतीहरू। अब उद्योग क्षेत्रका समस्या समाधान गर्ने उपायहरू, औद्योगिक विकासका लागि अत्यावश्यक पूर्वाधारका सुविधा, यातायात, विद्युत, सञ्चार, पानी लगायतका पूर्वाधारको निर्माणमा सरकारले प्राथमिकता दिनुपर्ने, नियमित रूपमा औद्योगिक प्रतिष्ठानमा हुने बन्द हडताललाई वार्ता र समझदारीको माध्यमबाट समाधान गर्ने परिपाटीको विकास हुनुपर्ने, औद्योगिक विकासका निमित्त तर्जुमा गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनमा उच्च इमान्दारिता, प्रतिबद्धता एवं जवाफदेहिता हुनुपर्ने र सशक्त अनुगमन तथा मूल्याङ्कन निरन्तर हुनुपर्ने, औद्योगिक कामदारहरूको सेवा शर्त र सहुलियतमा वृद्धि गरिनुपर्ने, वैदेशिक लगानी संरक्षण, विविधीकरण र प्रवर्धन गर्न गैरआवासीय नेपालीलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्नुपर्ने, औद्योगिक नीति, औद्योगिक ऐन र योजनामा अन्तर्निहित उद्देश्य, नीति र कार्यनीति तथा आर्थिक ऐनबीच तालमेल हुनुपर्ने, निजी र सरकारी क्षेत्रबीच सुमधुर सम्बन्ध बनाई लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक संस्थागत संयन्त्र बनाई क्रियाशील गराउनुपर्ने, रुग्ण उद्योगहरूको पुनरुत्थान र पुनर्निर्माण गरी रुग्ण उद्योग सम्बन्धी समस्याको समाधान गर्न आवश्यक व्यवस्था गर्नुपर्ने, औद्योगिक विकासको लागि सिपयुक्त जनशक्तिको उत्पादनमा जोड दिनुपर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको स्थापनामा जोड दिनुपर्ने र औद्योगिक नीति 2067ले निर्दिष्ट गरेका संस्थागत र संरचनागत व्यवस्था एवं ऐन नियम कार्यविधि निर्माण संशोधन तथा परिमार्जन गरी कार्यान्वयनमा ल्याउनुपर्ने रहेका छन्।
यी भए उपायहरू, समस्या समाधान गर्ने उपायहरू, अब उद्योगलाई प्रभाव पार्ने नीतिहरू, त्यस अन्तर्गत विनिमय दर नीति, वित्तीय नीति, मौद्रिक नीति, निजीकरण नीति, व्यापार नीति, रुग्ण उद्योगको पुनस्थापना नीति, साना तथा मझौला उद्योगहरूको विकास सम्बन्धी नीति, वित्तीय क्षेत्रको संरचना र एकद्वार प्रणाली सम्बन्धी नीति रहेका छन्। अर्को टपिक रहेछ औद्योगिक नीति 2067। औद्योगिक नीति 2067ले उद्योगलाई दुई प्रकारले वर्गीकरण गरेको छ। पहिलो उद्योगको प्रकृति तथा सेवाको आधारमा र दोस्रो लगानीको आधारमा। पहिलो रहेछ उत्पादनको प्रकृति र सेवाका आधारमा उद्योगहरूको वर्गीकरण। कृषि र वन पैदावारमा आधारित उद्योग, उत्पादनमूलक उद्योग, निकासीमूलक उद्योग, ऊर्जामूलक उद्योग, खानीजन्य उद्योग, पर्यटन उद्योग, निर्माण उद्योग, सूचना तथा सञ्चार प्रविधि उद्योग र सेवा उद्योग। अर्को रहेको छ लगानी र प्रकृतिका आधारमा। त्यसमा पहिलो रहेको छ लघु उद्योग। लघु उद्योग अन्तर्गत घर जग्गा बाहेक बढीमा 2,00,000 रुपियाँसम्म स्थिर पुँजी लगानी हुने, उद्यमी स्वयं व्यवस्थापनमा संलग्न रहेको, उद्यमी समेत 9 जनासम्म कामदार रहेको, वार्षिक आर्थिक कारोबार 20,00,000 रुपियाँभन्दा कम रहेको, इन्जिन उपकरण प्रयोग हुने भएमा त्यस्तो इन्जिन वा उपकरणको विद्युत मोटर वा अन्य तेल इन्जिन शक्ति क्षमता 10 किलोवाटभन्दा कम भएको, र लघु उद्योग घरेलु रूपमा ससानो पुँजी र प्रविधि उपयोग गर्ने खालको लघु उद्योग अन्तर्गत पर्दछ। त्यसै दोस्रो रहेको छ परम्परागत तथा घरेलु उद्योग। 10 किलोवाटसम्म विद्युत खपत गर्ने परम्परागत प्रविधि भएकोलाई परम्परागत र तथा घरेलु उद्योग भनिन्छ। तेस्रो रहेको छ सानो उद्योग, रु 5 करोडसम्म लगानी भएकोलाई साना उद्योग। चौथो रहेको छ मझौला उद्योग, 5-15 करोडसम्म स्थिर पुँजी लगानी भएकोलाई मझौला उद्योग भनिन्छ। त्यस्तै पाँचौँमा रहेको छ ठुलो उद्योग, रु 15 करोडभन्दा माथि लगानी भएका उद्योगलाई ठुला उद्योग भनिन्छ। यी पाँचवटा भए लगानी र प्रकृतिका आधारमा उद्योगको वर्गीकरण। अब लागु औद्योगिक नीति 2067को दीर्घकालीन लक्ष्य र उद्देश्यतर्फ। दीर्घकालीन लक्ष्य अन्तर्गत सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रभावकारी सहकार्यमा दिगो औद्योगिक विकास गरी राष्ट्रिय अर्थतन्त्र र गरिबी न्यूनीकरणमा सघाउ पुर्याउने, यो भयो दीर्घकालीन लक्ष्य। अब उद्देश्यहरूतर्फ लागौँ। गुणस्तरीय र प्रतिस्पर्धात्मक औद्योगिक उत्पादन मार्फत रोजगारी र निर्यात प्रवर्धन गर्ने, स्थानीय स्रोत सिप र कच्चा पदार्थको परिचालन गरी राष्ट्रिय तथा क्षेत्रीय विकासमा सघाउ पुर्याउने, नवीनतम प्रविधि र वातावरण मैत्री उत्पादन मार्फत दिगो विकास गर्ने, सबल औद्योगिक वातावरण मार्फत नेपाललाई दक्षिण एसिया र विश्वकै आकर्षक लगानी स्थलका रूपमा विकास गर्ने र औद्योगिक बौद्धिक सम्पत्ति अधिकार संरक्षण गर्ने। यी भए औद्योगिक नीति 2067का दीर्घकालीन लक्ष्य र उद्देश्यहरू। अब औद्योगिक नीतिका प्रमुख व्यवस्थाहरू। पहिलोमा रहेको छ महिला उद्यमी प्रवर्धनको विशेष व्यवस्था। नीति निर्माणमा महिला र महिलालाई रोजगारी दिने उद्योगलाई विशेष प्रोत्साहन दिने, वित्तीय पहुँचका लागि समूह ऋणको व्यवस्था, निर्यात कर्जाको व्यवस्था, उद्योग दर्तामा 35% छुट, औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि विशेष प्राथमिकता, महिला उद्यमशीलता कोषको व्यवस्था, महिला उद्यमीका लागि बजार पहुँचमा सहजीकरण, लैङ्गिक लेखाजोखा तथा परीक्षणको व्यवस्था। अर्को व्यवस्था रहेको छ विशेष आर्थिक क्षेत्रको व्यवस्था। यस अन्तर्गत निर्यात प्रशोधन केन्द्र, स्वतन्त्र व्यापार क्षेत्र, निर्यात प्रवर्धन गृह, औद्योगिक पूर्वाधार सहुलियतहरूको एकीकृत व्यवस्था, आयकर सुविधा, स्थानीय करमा छुट, कच्चा पदार्थमा भन्सार सहुलियत, उत्पादन बिक्रीमा निर्यात सरहको सुविधा। अर्को व्यवस्था रहेको छ रुग्ण उद्योगका लागि व्यवस्था। रुग्ण उद्योग पहिचान र पुनर्स्थापनाका लागि अधिकार सम्पन्न आयोग बनाइने, विशेष कानुनी व्यवस्था गरिने।
अर्को व्यवस्था रहेको छ औद्योगिक सुरक्षाको लागि व्यवस्था। यस अन्तर्गत औद्योगिक नीति र कानुनी व्यवस्थाको सर्वोच्चता, औद्योगिक सुरक्षा बलको गठन, औद्योगिक समस्या समाधानको लागि विशेष व्यवस्था, विदेशी मुलुकसँग लगानी संरक्षण सम्झौता र लगानी संरक्षण कोषको व्यवस्था। अर्को व्यवस्था रहेको छ वातावरणीय विकासका लागि व्यवस्था। यस अन्तर्गत हरित विकासको अवधारणा, वातावरणीय प्रभाव मूल्याङ्कन तथा परीक्षण र स्वच्छ उत्पादनका लागि विशेष कार्यक्रम। अर्को व्यवस्था रहेको छ नीति कार्यान्वयनको प्रभावकारिताका लागि अनुगमन व्यवस्था। यस अन्तर्गत केन्द्रीय तथा स्थानीय स्तरमा अनुगमन संयन्त्र, प्रत्येक 5 वर्षमा प्रभावकारिता विश्लेषण गरी नीतिको सुधार तथा परिमार्जन र कानुनी सुधार। र अर्को व्यवस्था रहेको छ संस्थागत व्यवस्था। यस अन्तर्गत अधिकार सम्पन्न लगानी बोर्ड, लघु तथा घरेलु उद्योग विकास कोषको प्रावधान, लघु तथा घरेलु र साना उद्योगको प्रवर्धनका लागि संस्थागत व्यवस्था, औद्योगिक प्रबन्धन बोर्ड, औद्योगिक क्षेत्र विकास प्राधिकरणको व्यवस्था, औद्योगिक सम्पत्ति संरक्षण कार्यालय, अधिकार सम्पन्न राष्ट्रिय उत्पादकत्व परिषद, कम्पनी रजिस्ट्रारको कार्यालय, नापतोल तथा गुणस्तर, घरेलु तथा साना उद्योग, उद्योग खानी विभाग, एकद्वार सेवाको व्यवस्था। अब अर्को टपिक रहेको छ औद्योगिक नीति 2067 प्रमुख विशेषताहरू। यस नीतिको प्रमुख उद्देश्य सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रभावकारी समन्वयात्मक सहकार्य गरी गरिबी न्यूनीकरणमा सहयोग पुर्याउने रहेको छ। औद्योगिक कामदारलाई काम नगर्दाको पारिश्रमिक नदिने अर्थात् नो वर्क नो पे नीति अङ्गीकार गरिएको छ। वित्तीय सेवा उपलब्ध हुन नसक्ने जिल्ला तथा गाविसमा लघु उद्योगलाई सहकारी मार्फत समूहको थितोमा ऋण प्रवाह गरिने व्यवस्था, लघु उद्यम व्यवसायलाई अन्तशुल्क तथा आयकर मूल्य अभिवृद्धि कर लगायत कुनै कर नलाग्ने व्यवस्था, अति विकसित अविकसित तथा कम विकसित क्षेत्रमा वर्गीकरण गरी सुविधा व्यवस्था, प्राथमिकताका उद्योगहरूलाई विशेष प्रोत्साहन, बढी रोजगारी दिने उद्योगहरूका लागि विशेष प्रोत्साहन, भौगोलिक र प्राकृतिक रूपमा तुलनात्मक लाभ लिन सकिने उद्योगका लागि प्रोत्साहन, विदेशी लगानीका लागि विशेष आकर्षण, उद्देश्य नीति रणनीति तथा कार्यक्रम बीचको सहसम्बन्ध स्थापना, अनुगमन तथा मूल्याङ्कनको व्यवस्था, महिला उद्यमीलाई विशेष सुविधाको व्यवस्था, विशेष आर्थिक क्षेत्र SEZ को स्थापना गरी स्थापना भएका उद्योगलाई पनि आयकर मूल्य अभिवृद्धि करको सुविधा, भन्सार महसुल छुट, स्थानीय करमा छुट र निकासी सरहका छुट सुविधा दिने व्यवस्था गरेको र कार्यालयहरू स्थापना, लगानी बोर्डको गठन गर्ने, औद्योगिक क्षेत्र व्यवस्थापन प्राधिकरणको गठन, एकल बिन्दु सेवा केन्द्रको स्थापना, बौद्धिक सम्पत्ति कार्यालय स्थापना, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र स्थापनाको व्यवस्था रहेका छन्। यी भयो औद्योगिक नीति 2067 प्रमुख विशेषताहरू। अब 14 योजना आर्थिक वर्ष 2073-74 उद्योग सम्बन्धी व्यवस्था पृष्ठभूमि हेर्नुहुँदाखेरि औद्योगिक क्षेत्र आर्थिक विकासको इन्जिन हो। औद्योगिक विकासले रोजगारी सिर्जना, वस्तु र सेवाको मूल्य अभिवृद्धि, आवश्यक वस्तु तथा सेवाको उपलब्धता गर्न सहयोग पुर्याउँदछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताद्वारा दिगो एवं वृहत आधारसहितको औद्योगिक विकास मार्फत रोजगारी सृजना गरी गरिबी न्यूनीकरण गर्नमा उद्योग क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। औद्योगिक लगानीले उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, स्थानीय स्रोत साधन र प्रविधिको उपयोग, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा योगदान गर्दछ। त्यस्तै निजी क्षेत्रलाई लगानीप्रति आकर्षित तुलाउँदै र वैदेशिक लगानीलाई नवीनतम प्रविधिका साथ भित्र्याउँदै मुलुकको उच्च दिगो र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्न महत्त्वपूर्ण योगदान दिने गर्दछ। तर नेपालमा औद्योगिक
लगानी मैत्री वातावरण सुधार नहुनु, विद्युतको आपूर्तिमा सुधार नहुनु, औद्योगिक वस्तुहरूको उच्च प्रतिस्पर्धा हुनु, औद्योगिक पूर्वाधारहरूको पर्याप्त विकास नहुनु, आवश्यक जनशक्ति पलायन हुनु आदिले गर्दाखेरि औद्योगिक क्षेत्रको कुल गार्हस्थ्य उत्पादनमा योगदान न्यून रही करिब 7% हाराहारीमा र राष्ट्रिय रोजगारीमा करिब 6.6% जति मात्र योगदान रहेको छ। उद्योग क्षेत्रको विकासको लागि औद्योगिक व्यवसाय ऐन, कम्पनी ऐन, विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐनहरू समसामयिक बन्ने क्रममा छन् भने विदेशी लगानी नीति 2071 तर्जुमा भएको छ र विभिन्न राष्ट्रसँग विपा सम्झौता भएका छन्। त्यस्तै भैरवमा विशेष आर्थिक क्षेत्रको पूर्वाधार तयार गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई 64 जिल्लामा विस्तार गर्ने कार्य भएको छ। चुनौती र अवसर। चुनौती हेर्नुभयो भने औद्योगिक उत्पादनमा गुणस्तरीयता कायम गर्नु, औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति 24 घन्टा हुने अवस्था सिर्जना गर्नु, श्रम नीति उद्योग मैत्री बनाउनु, औद्योगिक क्षेत्रमा पूर्वाधारको विकास बढाउँदै जानु, सञ्चालित उद्योगहरूलाई उत्पादन तथा उत्पादकत्वको दृष्टिले प्रतिस्पर्धी बनाउनु, मौजुदा उद्योगलाई रुग्ण हुनबाट जोगाउनु, रुग्ण उद्योगलाई पुनर्स्थापना गर्नु, नयाँ प्रविधिको प्रयोग गर्नु, औद्योगिक नीतिका प्रावधानहरूलाई आर्थिक ऐनले सम्बोधन गर्नु र विश्वव्यापीकरण तथा आर्थिक उदारीकरणको सृजना गर्दै ल्याएको प्रतिस्पर्धात्मक वातावरणको सामना गर्नु यस क्षेत्रका प्रमुख चुनौतीहरू हुन्। अवसर हेर्नुभयो भने स्वदेशी तथा विदेशी लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै जानु, गैर आवासीय नेपालीहरूको औद्योगिक विकासमा परिचालन गर्ने सम्भावना बढ्नु, श्रम सम्बन्धमा सुधार हुनु, पूर्वाधार निर्माणमा सरकारको लगानी बढ्दै जानु, सूचना तथा आधुनिक सञ्चार प्रविधिको विकास र विस्तार हुनु र शिक्षित एवं सिपयुक्त जनशक्ति स्वदेशमै तयार हुँदै जानु औद्योगिक विकासका लागि अवसरहरू हुन्। सोच, लक्ष्य, उद्देश्य रणनीति हेर्नुभयो भने सोच अन्तर्गत अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदानमा वृद्धि गरी आर्थिक रूपान्तरण र सुदृढ अर्थतन्त्रको निर्माण। लक्ष्य अन्तर्गत औद्योगिक क्षेत्रको विकास र विस्तारद्वारा रोजगारीमा वृद्धि, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रको अभिवृद्धि गर्ने र उद्देश्यहरू हेर्नुभयो भने पहिलो उद्देश्य रहेको छ उद्योग क्षेत्रको उत्पादन वृद्धि गरी कुल गार्हस्थ उत्पादनमा यस क्षेत्रको योगदान बढाउनु। दोस्रो उद्देश्य रहेको छ औद्योगिक क्षेत्रमा स्वदेशी तथा विदेशी वृद्धि गरी रोजगारीको अवसर सृजना गर्नु। तेस्रो उद्देश्य रहेको छ औद्योगिक वस्तुहरूको निर्यात वृद्धि गरी व्यापार घाटामा कमी ल्याउनु। यी भए उद्देश्यहरू। अब रणनीति 6 छ। पहिलो रणनीति रहेको छ उद्योगहरूलाई आवश्यक पर्ने पूर्वाधारको व्यवस्था गर्न नीति निर्माण र कार्यान्वयनमा जोड दिने। दोस्रो रहेको छ स्थानीय स्रोत एवं सिपको उपयोग गरी लघु, घरेलु, साना, मझौला तथा ठुला उद्योगको स्थापना र सञ्चालनलाई प्रभावकारी बनाउने। तेस्रो रहेको छ अन्तर प्रदेश तथा प्रदेश र सङ्घ बिचको औद्योगिक अन्तर सम्बन्ध सुदृढ गरी सन्तुलित विकासमा उद्योग क्षेत्रको योगदान बढाउने। चौथोमा रहेको छ गैर आवासीय नेपालीहरूलाई लगानीमा प्रोत्साहन गर्न नीतिगत व्यवस्था गर्ने। पाँचौँमा रहेको छ लगानी मैत्री वातावरण सिर्जना गर्न आवश्यक नीति तथा ऐनको परिमार्जन र तर्जुमा गर्ने। र छैटौँ रणनीति रहेको छ तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी गुणस्तरयुक्त एवं प्रतिस्पर्धात्मक औद्योगिक वस्तुको निर्यातलाई बढावा दिने। अब अर्को टपिक रहेको छ नेपालका लघु उद्यम क्षेत्रका प्रमुख समस्या तथा चुनौतीहरू। ग्रामीण क्षेत्रमा पूर्वाधार कम हुनु, लघु उद्यमहरूको लघु वित्त संस्थाहरूको पहुँच अपर्याप्त हुनु, वनजन्य स्रोतमा लघु उद्यमीहरूको पहुँच कठिन हुनु, स्पष्ट कानुनी व्यवस्था नहुनु, गुणस्तरीय उत्पादनको निमित्त उपयुक्त प्रविधि
प्राप्त नहुनु, बजारसँगको अग्र सम्बन्ध कम हुनु, उद्यमी हुन सक्ने आत्मविश्वास कम हुनु, औपचारिक पहिचानको अभावमा लघु उद्यमीहरू सङ्गठित रूपमा अगाडि बढ्न नसक्नु, ठुला उद्योगहरूसित प्रतिस्पर्धा, आयातित वस्तुहरूसँग प्रतिस्पर्धा र श्रमिकहरूलाई तालिमको अभाव। अर्को टपिक रहेछ लघु उद्यम, घरेलु तथा साना उद्योग क्षेत्रका समस्या समाधानका उपायहरू। यस अन्तर्गत हेर्नु भयो भने आवश्यकता हेरी प्राविधिक, व्यावसायिक र सिपमूलक तालिम सञ्चालन, स्थापना र सञ्चालन गर्न ऋण प्रदान गर्ने संस्थागत निकायहरूको विकास र विस्तार, सम्भाव्य घरेलु तथा साना उद्योगहरूको पहिचान र प्रचार प्रसार, लघु उद्यमलाई संरक्षण सम्बन्धी उपयुक्त नीतिको अवलम्बन, आवश्यक कच्चा पदार्थ यन्त्र उपकरणको सुलभ उपलब्धता सुनिश्चित गर्ने, उत्पादित वस्तु बिक्री गर्न उपयुक्त संस्थागत बजारको व्यवस्था र बजार प्रवर्धन गर्नुपर्ने, उद्यमी क्षमता अभिवृद्धि गर्न अवलोकन भ्रमण गर्ने, उद्योग विस्तार र प्रवर्धनका लागि यातायात सञ्चार सुविधा प्रदान गर्नुपर्ने, लघु उद्यम घरेलु तथा साना उद्योगहरूबाट उत्पादित वस्तु मझौला र ठुला उद्योगहरूले प्रयोग गर्ने सहायक वस्तुहरूको रूपमा विकास गरी उत्पादन गर्ने, लघु उद्यम घरेलु तथा साना उद्योगको उत्पादनको बिक्रीलाई प्रोत्साहन गर्न सरकारी र गैर सरकारी निकायलाई खरिद गर्न प्रोत्साहन गर्ने, सरकारी सहकारी र निजी क्षेत्र समेतको साझेदारीमा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने, राज्यतर्फबाट प्रदान गरिने सेवा सुविधा र सहुलियत एकै थलोबाट उपलब्ध गराउने र स्थानीय स्तरमा उपलब्ध प्राकृतिक स्रोत र स्थानीय प्रचलित सीमामा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्दै एक गाउँ एक उत्पादनलाई बढावा दिने रहेका छन्। नेपालमा मझौला तथा ठुलो उद्योगको महत्त्व हेर्नुभयो भने रोजगारीको अवसर प्रदान गर्न, आधारभूत उद्योगहरूको स्थापनामा मद्दत, आधारभूत उद्योगको अभावमा उद्योग धन्दाको विकास गरी औद्योगिक विकासको परिकल्पना गर्न सकिँदैन, कृषि क्षेत्रको विकास गर्न, रासायनिक मल कारखाना, औजार उपकरण, कीटनाशक औषधि, उन्नत बिउ र सिँचाइ आयोजनाको स्थापना र विकास गरी कृषि क्षेत्रको विकास गर्ने, भुक्तानी सन्तुलनको स्थितिमा सुधार ल्याउने, प्रति व्यक्ति आय वृद्धिद्वारा मानिसको जीवनस्तरमा सुधार ल्याउने, निष्क्रिय पुँजी तथा साधनको परिचालनमा अवसर प्राप्त हुनु र देश आत्मनिर्भरतातिर अग्रसर हुनु रहेका छन्। नेपालमा मझौला तथा ठुला उद्योगका समस्याहरू हेर्नुभयो भने औद्योगिक नीतिको कार्यान्वयनमा कमी, पुँजीको अभाव, कच्चा पदार्थको आपूर्तिमा अभाव, यातायात तथा सञ्चार सुविधाको अभाव, बजार सीमित हुनु, ऊर्जाको अभाव, आधारभूत उद्योगको अभाव, दक्ष जनशक्ति र प्राविधिज्ञको अभाव, सक्षम उद्यमीको अभाव र समन्वयको अभाव रहेका छन्। मझौला तथा ठुला उद्योगको विकासमा देखिएका समस्या समाधानको उपायहरू हेर्नुभयो भने उद्यमीलाई सजिलो र सुलभ किसिमले ऋण सुविधा उपलब्ध गराउने, उद्योग सञ्चालन गर्न विद्युत आवश्यक पर्ने भएकोले बृहत रूपमा जलविद्युत उत्पादन गर्नुपर्ने, प्राविधिक जनशक्ति उत्पादन गर्न प्राविधिक तथा व्यावसायिक शिक्षालय र तालिम केन्द्रहरूको व्यापक विस्तार हुनुपर्ने, आन्तरिक तथा बाह्य उद्यमीलाई पुँजी लगानी गर्न आकर्षित गर्न स्वस्थ औद्योगिक वातावरण सिर्जना गर्नुपर्ने, भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने, स्वदेशी प्रविधिको विकास, संरक्षण प्रवर्धन हुने कार्यक्रमहरू ल्याई प्रविधि सुविधा र हस्तान्तरणमा सक्रियता ल्याउनुपर्ने, उत्पादन प्रक्रियामा अग्र एवं पृष्ठ सम्बन्ध बढाउन सहयोग पुग्ने गरी करार औद्योगिक उत्पादन, करार खेती, कृषिमा आधारित उद्योगको श्रृङ्खला निर्माण अर्थात् फ्रेन्चाइजिङ कार्य गर्ने, निर्यातमूलक उद्योग, विशेष आर्थिक क्षेत्रमा स्थापित प्राथमिकता प्राप्त उद्योग,
अति अविकसित अविकसित कम विकसित क्षेत्रमा स्थापित उद्योगहरूलाई प्रोत्साहन स्वरूप थप सुविधा एवं सहुलियत उपलब्ध गराउने, औद्योगिक सुरक्षा बल गठन गर्ने, वैदेशिक लगानी संरक्षण गर्ने र निजी र सरकारी क्षेत्रबीच सुमधुर सम्बन्ध बनाई लगानी मैत्री वातावरण निर्माण गर्ने। आजको अडियो बुक यही सकिन्छ। अर्को अडियो बुकमा म पार्ट 11 आर्थिक विकासका पक्षहरू अन्तर्गतको व्यापार लिएर उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।